Şimdi ben dersin kardeşi. वास्तवमा नेपाल विद्यार्थी संघको अहिलेको अवस्था हामी कुन पोजिसनमा छौं र नेपाल खासगरी त नेपाल संघ के हो किन आवश्यक छ भन्ने कुरा उठाउन जरुरी छ जस्तो लाग्छ। हिजो राजनीतिक परिवर्तनको मात्रै कुरा थियो, एउटा स्वरूपमा नेपाल विद्यार्थी संघ अगाडि बढेको थियो। 11 महाधिवेशन सम्म आइपुग्दा 9 वर्षको तदर्थवादको त्यो सिराबाट 11 महाधिवेशनले ब्रेक थ्रू गरे तर 12 महाधिवेशन हामी सम्पन्न गर्न सकेनौं। त्यो नसकिसकेपछि फेरि अझ त्यही पुरानो पुनरावृत्ति सृजना भइरहेको छ। तदर्थवादमा नेपाल विद्यार्थी संघ गएको छ, निश्चयले दुःखको कुरा हो। दुःखको कुरा मात्रै गरेर भएन, त्यो हामीले नसकेका हो, किनभने 12 महाधिवेशन गर्ने जिम्मेवारी हाम्रै कानमा थियो, हामीले सम्पन्न गर्न सकेनौँ, हामी स्वतः विघटितमा पऱ्यौँ। त्यसपछि आएको कमिटीले पनि अधिवेशनको बाटोमा त्यो वातावरणमा पार्टीले पनि लान सकेन, तत्कालीन नेतृत्वले पनि त्यसलाई ड्राइभ गर्न सकेन भन्ने लाग्छ। सबभन्दा पहिलो जिम्मेवारी त नेपाल विद्यार्थी संघ आफै तन्दुरुस्त बन्ने, नेपाल विद्यार्थी संघका हाँगा बिगा रूप हुनलाई त सबै चिज चाहियो नि। त्यो खालका सबै खालका स्ट्रक्चरमा संरचनागत रूपमा नेपाल विद्यार्थी संघ पूर्ण रूपमा तन्दुरुस्त हुनु जरुरी छ, सबभन्दा पहिलो कुरा। त्यसका लागि नेपाली काङ्ग्रेसको पार्टी नेतृत्वले पनि यो विषयमा पार्टी नेतृत्व गम्भीर छ भन्ने लाग्छ, र त्यो गम्भीरताको चाहिँ समय सीमा चाहिँ एकदम छोटो छ। चाँडोभन्दा चाँडो नेपाली विद्यार्थीसँग केन्द्रीय समिति निर्माण हुनु जरुरी छ। किन जरुरी छ भने तिन चारवटा विषयमा म यहाँहरूका बिचमा छोटोमा राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा त आम निर्वाचनको कुरा गर्छौँ हामी। आम निर्वाचनमा सबैभन्दा बढी मतदाता पहिलोपटक भोटर बनेका मतदाताको सङ्ख्या अहिले करिब करिब 17 लाखको चान्सेसको डाटा हामी पाउँछौँ। यी 17 लाख नयाँ युवा चाहिँ पहिलोचोटि मतदान गर्दैछ। त्यो मतदान गर्ने युवा कति त अब मतदानै नगर्न पनि सक्छन्, किनभने हाम्रो यो भोटर एजुकेसनको कुरा चाहिँ एकदमै न निर्वाचन आयोगले गर्छ न पार्टीका ती प्लेटफर्महरूले त्यो कुरालाई अगाडि बढाइरहेको देखिन्छ। त्यसैले ती भोटरलाई सकेसम्म बढी कसरी मतदानमा सहभागी गराउने र नेपाल विद्यार्थी संघले ती भोटरलाई काङ्ग्रेसका पक्षमा कसरी चाहिँ काङ्ग्रेसका पक्षमा मतदान गर्नका लागि आकर्षित गर्ने भन्ने चुनौती चाहिँ हाम्रो सामु छ। त्यसैले यो निर्वाचनलाई टार्गेट गर्नका लागि पनि ती 17 लाख मतदाता जो पहिलोचोटि भोटर हुँदैछन् तिनीहरूसँग जोडिन सक्ने खालको नेतृत्व अहिले आवश्यक छ। त्यसका साथसाथै म अर्को कुरा पनि यहाँलाई राख्न चाहन्छु। आम निर्वाचनका सवालमा हामी लामो समयदेखि हेऱ्यौँ भने हामीले नेपाली काङ्ग्रेस नेताहरू बोल्दैनन् कहिले। अहिले यति यस्तो राम्रो जनसरमा हामी पुगेका छौँ कि एउटा पार्टी एउटा खालको ओरिएन्टेसनले के भनिरहेको छ भने हामी समाजवाद उन्मुख छौँ, त्यसैले विदेशी अनुदानको कुराहरू, विदेशी लगानीको कुराहरू, विदेशबाट हामीले पाउने सहयोगका कुराहरू, हामीले विकास निर्माणका कुरामा अगाडि बढाउने हाम्रा मोडलहरूका विषयमा पनि यहाँ समस्या छ। हिजो नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार भएका बेला केही सरकारले चलाएका उद्योगहरू जो आफै रुग्ण भइसकेका थिए, राज्यलाई भार मात्र परिरहेको थियो, ती उद्योगहरूलाई बेचेर नयाँ त्यो मार्केट चाहिँ मार्केटले चाहिँ सबै कुरा निर्माण गर्नुपर्छ भनेर बजारलाई छोडिदिँदा उद्योग बेचेको आरोप काङ्ग्रेसले के भन्छ। तर त्यो कुराको जवाब हामीले तत्कालै दिन सकेनौँ, त्यही भएर अहिलेसम्म पनि गाउँमा हामी मत माग्न जाँदा काङ्ग्रेसले त उद्योग बेच्यो नि के हो भनेर सोध्नुहुन्छ, र त्यसको सही जवाब दिने गरी नेपाली काङ्ग्रेसले अहिले प्रशिक्षण यो आम विद्यार्थी विद्यार्थीको सबैभन्दा नजिक पुग्ने संस्था नै विद्यार्थी पार्टीको मेसेज दिए। त्यसैले यो विद्यार्थी सङ्घलाई चाहिँ यी यस्ता यावत राष्ट्रिय राजनीतिका मुद्दाहरू
र हिजो हामीले उठेका प्रश्नहरुको जवाफ सही ढंगले सही बाटोमा हामीले दिन सक्यौं भने यो राम्रो अवसर छ किनभने कम्युनिस्ट काङ्ग्रेस चाहिँ कसरी छुट्याउने भन्ने कुरा नै थियो रहेछ काङ्ग्रेस पनि सहभागी भएको सरकार संसदमा सहभागी हुँदा संविधान पर्यो संविधानको प्रस्तावना नै हामीले समाजवाद उन्मुख पर्यो यो समाजवाद भनेर काङ्ग्रेस र कम्युनिस्ट भने एउटा एउटा रहेछ नि भन्ने खालको मेसेज चाहिँ डिफरेन्सिएसन हामीले पार्टीहरूको बिचको डिफरेन्सिएसन छुट्याउन सकेन त्यसैले अहिले अवसर आएको छ यो एमसिसी अवसर ल्यायो एमसिसीका पक्षमा लाग्ने सबै राष्ट्रघाती भने तर मतदान त सबैले गरे सबै त सहभागी नै थिए त्यहाँ एमसिसीका सवालमा सबै पार्टीहरू अस्ति सुने मैले अर्को एउटा पार्टी जो प्रतिपक्षमा थियो त्यो पार्टीले पनि अब एमसिसीलाई एजेन्डा नबनाउने भन्ने खालको निर्णय गरेछ भनाइको अर्थ के हो भने हामी कुन बाटोमा हामी ठिक बाटोमा हो कि होइन हामीले हिँडेको बाटो ठिक हो कि होइन ठिक होइन भने करेक्सन गरौँ ठिक हो भने त्यसलाई जनतासम्म पुर्याउँ र त्यो चिममा चाहिँ नेपाल विद्यार्थी सङ्घलाई दिउँ भन्ने कुरा मेरो अनुरोध हो त्यसैले नेपाल विद्यार्थी सङ्घको सबैभन्दा ठुलो मैले अघि नै भने संरचनागत रूपमा छिया छिया भएको छ कहीँ इकाइ समिति छैन कहीँ इकाइ समिति बाटोमा पाँचवटा छ नि त भनेपछि यो कुराको व्यवस्थापन गर्न सक्ने यी अहिलेका राष्ट्रिय राजनीतिका मुद्दाहरूलाई जनतामा जोड्न सक्ने ग्रुमिङ स्कुलका रूपमा नेपाल विद्यार्थी सङ्घ अगाडि बढाउन सक्ने र पार्टीमा जो थपिरहेका जो मतदाताको सङ्ख्या छ नयाँ मतदाताको सङ्ख्या तिनलाई काङ्ग्रेसप्रति आकर्षित गरेर काङ्ग्रेसलाई देशको बहुमत सहितको पार्टी बनाउने अभियान नेतृत्व जसले गर्न सक्छ त्यसैले नेपाल विद्यार्थी सङ्घको जिम्मा दिनुपर्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु अहिले यति नै राखेँ अवसरका लागि धन्यवाद जय हिन्द धन्यवाद प्रेम जोशी आपको मंतव्य का विद्यार्थी नेता।